हेलो हाई नमस्ते हजुरहरूलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि नयाँ एउटा कुकिङ भिडियो लिएर आएकी छु। आशा छ मन पराउनु हुनेछ भन्ने। आजको भिडियोमा मैले एकदमै सजिलो, एकदमै चाँडो र एकदमै मिठो डिजर्टको रेसिपी लिएर आएकी छु। ब्रेड र दुध त हाम्रो घरमा जहिले पनि हुन्छ। आज त्यही ब्रेड र दुधलाई मिक्स गरेर मैले एउटा नयाँ रेसिपी लिएर आएकी छु। सुरु गरौँ है त। मैले यो डेजर्ट बनाउनको लागि दुध लिएकी छु। दुधमा लागेको तर छ नि, तरलाई निकालेर मैले एउटा कचौरामा साइडमा राखेकी छु। यो तरको काम अहिले एकदमै धेरै पर्छ, त्यही भएर यसलाई साइडमा राख्नु पर्दछ। मैले जुन भाँडोमा तातेको थियो त्यो भाँडोबाट मैले दुध खनाउँदैछु। अब मैले चाहिँ यो चाहिँ कस्टर्ड लिएकी छु। यो भेनिला फ्लेभरको कस्टर्ड हो। मैले चिसो दुधबाट नै यो कस्टर्डलाई सुरुमै मिक्स गरेर राख्दैछु। तातो दुधमा कस्टर्ड मिक्स गर्नुहुन्न। यो कस्टर्डलाई चाहिँ एकदमै सजिलो छ त, मजाले मिक्स गर्न सकिन्छ। यसलाई मजाले चाहिँ मिक्स गर्नुपर्दछ, एउटा पनि दानादानी रहनु हुँदैन। अब मैले त्यो भाँडोबाट चाहिँ प्यानमा लगभग आधा लिटरभन्दा अलिकति धेरै दुधलाई खनाएँ। यसलाई चाहिँ मैले बोइल आउन दिएँ। बोइल आएपछि चाहिँ मैले एकछिन यसलाई मजाले चलाउँदै पाक्न दिएँ। धेरै बेरसम्म चाहिँ हामीले दुध पकाउनु पर्दैन, एकछिनसम्म पकाएपछि भइहाल्छ। त्यो उम्लिएको दुधमा मैले चाहिँ यो सानो कपको 1 चम्मच चिनी राखेँ। चिनी स्वादअनुसारले राख्ने हो। हजुरहरूले कतिको गुलियो खानुहुन्छ र दुधको क्वान्टिटी कति छ त्यो हेरेर चिनी राख्न सकिन्छ। मजाले चिनी चाहिँ घुलिसकेपछि चाहिँ हामीले यसमा कस्टर्ड मिसाउनु पर्दछ। कस्टर्डलाई चाहिँ एकचोटि मजाले फिटेको कस्टर्डलाई फेरि एकचोटि फिट्नु पर्दछ। यदि फिटेन भने पिठमा लाग्न सक्छ, यसको पिठमा जमेर बस्छ। यो कस्टर्डहरूलाई चाहिँ माथिबाट हाल्दै प्यानमा चाहिँ चलाउँदै गर्नु पर्दछ। चलाउन छोड्यो भने पुरै यो चाहिँ प्यानमा तलपट्टि लाग्दछ र डढ्न जाँदछ र स्वाद एकदमै नमिठो पनि आउँदछ। त्यही भएर चाहिँ मजाले चाहिँ हजुरहरूले कस्टर्ड हाल्दै चलाउँदै मजाले गर्नुपर्दछ। चलाउन छोड्नु हुँदैन। यसलाई मजाले फिट्ने गरेर चाहिँ चलाउनु पर्दछ। यो एकदमै छिटो पाक्दछ। हामीले कस्टर्डलाई त्यति धेरै बाक्लो बनाउनु पर्दैन। म यसमा ड्राई नट्सहरू पनि हाल्दैछु। यो अप्सनल हो, हजुरले हाले नि हुन्छ, नहाले नि त्यत्तिकै पनि मिठो हुन्छ। अब पनि मजाले चलाउनु पर्दछ एकछिनसम्म। अब हेर्नुहोस् कस्टर्ड रेडी भयो। प्यान यसरी औँलाले छुट्याउँदाखेरि दुईतिर छुट्टा छुट्टै रहेको छ, मतलब कस्टर्ड रेडी भयो। अब मैले ग्यासलाई बन्द गरेँ। बन्द गरिसकेपछि पनि म एकछिनसम्म चाहिँ कस्टर्डलाई चलाउँछु, त्यसपछि अर्को एउटा भाँडामा ट्रान्सफर गर्दछु। त्यही भाँडामा चाहिँ मैले राख्दैन। अब नेक्स्ट स्टेपमा हामीले अघि तर छुट्याएर राखेका थियौँ नि, त्यो तरमा चाहिँ मैले 2 चम्चा दुधको पाउडर, मिल्क पाउडर हालेँ। त्यसमा मैले 1 चम्चा चाहिँ सुगर पाउडर, चिनी, पिनेको चिनीलाई हालेर मजाले फिटेँ। यसलाई एकदम राम्रोसित फिट्नु पर्दछ। अब चाहिँ यसमा मैले काटेर राखेको ड्राई नट्सहरू पनि हालेँ। यो पनि अप्सनल हो, ड्राई नट्स हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ। अब यसलाई मजाले फिट्नु पर्दछ। मजाले फिटी भ्याएर यसलाई चाहिँ हामीले वान साइडमा राख्ने। अब मैले चाहिँ यहाँ ब्रेड लिएँ। मैले ब्रेड 6वटा स्लाइस लिएँ, 5वटा थियो, 6वटा बनाएँ यसलाई मैले। अब त्यसको बाहिरपट्टि रहेको यसको साइडको घेराहरू छ नि, त्यो घेराहरूलाई सबैलाई काटिदिने। चक्कुको हेल्पले चाहिँ मजाले यसलाई काटिदिनुहोस्। मैले सबैको बाहिर साइडको रहेको घेरालाई चाहिँ काटेँ। त्यो काटिसकेपछि चाहिँ हामीले नेक्स्ट स्टेप गर्नुपर्दछ। मैले सबै ब्रेडको घेराहरूलाई काटिसकेँ। त्यसपछि मैले 2टा ब्रेड लिएँ। त्यस पछाडि मैले चाहिँ ब्रेडको माथिपट्टि सबै अघि रेडी गरेको तरको क्रिम थियो नि, त्यो क्रिमलाई चाहिँ मजाले लगाइदिएँ। जसरी हामीले ज्याम लगाउँछौँ नि त्यसै गरी लगाउने। अलि बाक्लो लेयर लगाउनु पर्दछ, मजाले सबैतिर फैलिने गरेर लगाउनु पर्दछ। यसले चाहिँ ब्रेडको स्वाद एकदमै धेरै मिठो आउँदछ, एकदमै नयाँ टेस्ट पनि दिन्छ। त्यही भएर चाहिँ सबै मजाले लगाएपछि माथिबाट अर्को ब्रेड हालेर चाहिँ यसलाई चाहिँ कट गर्नुपर्दछ। मैले चाहिँ यसलाई स्क्वायर सेपमा काटेको छु। हजुरहरूले यसलाई ट्रायङ्गल सेपमा, लामो सेपमा, जुन सेपमा काट्दा पनि हुन्छ। यो काटिसके पछाडि चाहिँ हामीले अरू अघि रेडी गरेको ब्रेडहरू थियो नि, त्यो सबै ब्रेडमा चाहिँ यसै गरी नै क्रिम लगाउने। यो मलाईको क्रिम छ नि, तरको क्रिम, त्यो क्रिम मजाले लगाएर
सबैमा कट लगाउनु पर्दछ। मैले स्क्वायर सेपमा कट गरेँ, हजुरहरूले आफ्नो चाहे अनुसारको सेपमा कट गर्न सक्नुहुन्छ। यसरी कट गरेर हामीले राख्दाखेरि चाहिँ मजाको एकदमै मिठो टेस्ट आउँछ। सबै ब्रेडहरूलाई हेर्नुहोस् त मैले कट गरेर राखिसकेको छु। यत्तिकै खाए पनि एकदमै मिठो टेस्ट आउँछ। मलाई त यत्तिकै पनि मनपर्छ। अब मैले यो सबै काटेको ब्रेडहरूलाई चाहिँ एउटा भाँडाले मसँग यसरी गोलो टाइपको भाँडो थियो अनि मैले सबै ब्रेडहरूलाई चाहिँ यसरी मिलाएर एउटा लेयर बनाएँ। अघिको कस्टर्ड चिसो हुन राखेको कस्टर्डलाई मैले फेरि एकचोटि चलाएर सबै कस्टर्डलाई चाहिँ यो ब्रेडमाथि हाल्दछु। हजुरहरूले मजाले यसलाई चाहिँ फिल हुने गरेर मजाले यो चाहिँ भरिने गरेर हजुर यो लेयर भरिने गरेर चाहिँ हामीले कस्टर्ड हाल्नु पर्दछ। त्यसपछि माथिबाट ड्राई नट्स फेरि अलिकति हालेर मैले लामो सेपमा काटेको थिएँ यो ड्राई नट्सहरू। त्यस पछाडि त्यसमाथि फेरि ब्रेडको लेयर लगाउनु पर्दछ। हजुरहरूले एक लेयर लगाए पनि केही फरक पर्दैन। मैले चाहिँ 2 लेयर लगाउँदैछु। यो खाँदाखेरि केकको जस्तो स्वाद आओस्, छोरीहरू खुसी पनि हुन्, काट्दाखेरि चाहिँ केक जस्तो लेयर बसोस् भनेर पनि। अब यसमाथि फेरि मैले सबै कस्टर्डहरू हालेँ। सबै यो ब्रेडहरू सबै डुबोस् यो कस्टर्डमा, त्यो हिसाबले चाहिँ मैले कस्टर्ड हाल्दैछु। अब यो कस्टर्ड हालिसकेपछि यसको माथि चाहिँ हामीले ड्राई नट्सहरू फेरि गार्निसिङ गर्नुपर्दछ। मैले किसमिस, काजु र आल्मन्ड लिएकी छु। हजुरहरूको घरमा जुन एभाइलेबल छ त्यही हाल्न सक्नुहुनेछ। मजाले गार्निसिङ गरिसकेपछि यो डिजर्ट रेडी भयो। एकदमै छिटो, एकदमै मिठो यो डिजर्ट रेडी भइसकेको छ। हजुरहरूको घरमा कोही पाहुना आउँदै हुनुहुन्छ, के मिठो बनाएर खान दिने भनेर सोच्दै हुनुहुन्छ भने यो एकदमै बेटर अप्सन हो। घरमा यत्तिकै पनि खान मन लाग्यो भने यो बनाउन सकिन्छ। मेरो घरमा चाहिँ हाम्रो घर प्राय चाहिँ यो सबैलाई मनपर्ने भएको भएर पनि बनिराखेकै हुन्छ। त्यही भएर हजुरहरूले पनि घरमा ट्राई गर्नुहोला र कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। आजको भिडियो यति नै। भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।